नमस्कार। आज 2076 साल फागुन 9 गते को दिन बाईसुरी कलेज बीएसडब्ल्यू को आयोजना में आज हामी हाइकिंग में छौ। यहाँ तपाई एरोप्लेन देख्न सक्नुहुन्छ गुन्दु में। अहिले 9:15 भइसकेको छ। बच्चाहरु रमाइरहेको दृश्यलाई पनि म छुटाउन सक्दिन। यहाँ मनीषा केही बोल्ने भनेर भनिराख्दाखेरि काजलले बोल्न लागेको अवस्था हो। काजल, आजको हाम्रो हाइकिङ कस्तो लागिराछ? एकदम रमाइलो भइराछ। अनि आज हामी यहाँबाट कहाँ जाँदै छौ? हामी चाहिँ रानीकोट जाँदै छौ। एरोप्लेन चढेर। अनि यो आवाज कसको तपाईं अनुमान गर्न सक्नुहुन्छ? अनि यहाँ हिरोहरु बीएसडब्ल्यू फसेरका हिरोहरु यहाँ रमाई रमाई आइरहेको, कमर मर्कै मर्कै आइरहेको पनि यहाँ हामी देख्दै छौं। साथसाथै अनमोल केसी भन्न लागेको थिए शक्ति कार्की दपाव हो है। अनि आज अब यतिखेर अहिले हामी पाठी भाडामा निस्कदै छौं। नयाँ पर्यटकीय गन्तव्यको रूपमा स्थापना हुन लागेको र पछाडि परेका विद्यार्थीहरूलाई अगाडि आउनको लागि म आह्वान गर्दछु। र अगाडि यहाँ सरजिला, हाम्रो सरजिला नानीलाई कस्तो लागिरहेछ? एकदम रमाइलो लागिरहेछ। अनि हाम्रो विल्सनलाई कस्तो लागिरहेछ? मजा आइरहेछ। अनि त्यो एरोप्लेनमा सबभन्दा पहिले चढ्ने कल्पना होइन, कृपा होइन, र हाम्रो अगाडि दुईवटा कुकुर पनि हामीलाई पथ प्रदर्शकको रूपमा अगाडि हामी देख्न सक्छौँ। शक्तिले सेल्फी खिच्दै, अनि यहाँ हामी अहिले 12-13 जना मात्र देख्छौँ यो दृश्यमा। वास्तवमा हामी सबै गरेर 19 जना, 2 जना म स्वयं मङ्गल सर र सुनिता म्याम पनि अगाडि गरेर हामी 19 जना छौँ। काम लाग्ने अवस्थामा यो खुम्तीमा छौँ अहिले हामी। यतिखेर बच्चाहरू यहाँ दौडिरहेको अवस्था, अनि अहिले पाठी भाडातिर जाँदैछौँ। त्यहाँ ताकी ताकीमा डान्स गरेर आइरहेको पनि यहाँ म खिच्दैछु। यहाँ तस्विर खिच्ने कार्यक्रम पनि भइरहेको छ र सेकेन्ड इयरका बहिनी यहाँ पूजा बस्नेतले पाठीभाडा मन्दिरको लागि केही बोल्दै हुनुहुन्छ। के छ, पाठीभाडा मन्दिर पुग्नलाई कति समय लाग्छ? एउटा टोली पछाडि आइरहेको छ। अब त्यो टोलीलाई जुम गरेर देखाउँदा पनि तपाईँलाई देख्न गाह्रो देखिन्छ। हुसु लागेको भन्दा पनि अब घाम लागेको अवस्था जस्तो लाग्छ। अर्को यहाँ बच्चाहरूको त्यो सेल्फी पोज त्योलाई पनि म कैद गर्दैछु। अनि के कस्तो भइरहेछ त? एकदम रमाइलो, म ज्यान यत्रो भए पनि म एकदम चटक्क। यो यसको यसको ज्यान र प्राणलाई पनि सलाम ठोक्दै मेनकातिर म जाँदैछु। कस्तो लागिरहेछ रूपालाई? एकदम रमाइलो लागेछ, तर हिँड्दा हिँड्दा मलाई गाह्रो भइसक्यो। एउटा चाखलाग्दो विषय के छ भन्दाखेरि, जति पनि मैले बच्चाहरूसित हाइकिङ कस्तो लागिरहेछ भनिरहेको थिएँ कि सबैले रमाइलो रमाइलो मात्र शब्द प्रयोग गरेको छ। मानव बच्चाहरूलाई अर्को विशेष नै थाहा छैन जस्तो लाग्छ। हजुरको परिचय? हजुरको परिचय? हजुर, कस्तो लागिरहेछ? फेरि रमाइलो आइएको छ। मानव यो भिडियो भनेको रमाइलोको लागि मात्र खिचेको जस्तो लाग्छ, तर हाम्रो हामी पनि बिच बिचमा आउने गरी कमेन्टेटरको पनि फोटो खिच्नको लागि म मेनकालाई आग्रह गर्छु र फोटो खिच्ने मान्छेको पनि यहाँ भिडियो आइरहेको कुरालाई पनि यहाँहरूको स्मरणको लागि म फेरि पनि बोल्दैछु। र यता निर्मलाको तुना खुस्केको कुरा पनि यहाँ उल्लेखनीय हुन आउँछ। पूजा आफ्नो घर देखाउँदै, त्यो ट्याङ्की भएको रे, मानव ट्याङ्की भएको पूजाको घर मात्र भए जस्तो। आज शिवरात्रिको दिन पनि हो, त्यसकारण यहाँ धेरै भिड हामी देख्न सक्छौँ।
घन्टीको आवाजलाई पनि हामी भजन भजन पनि भइरहेको छ यहाँ। 2076 साल नवरात्रिको दिन हो, दसैँको नवरात्रिको दिन स्थापना भएको कुरा मैले यहाँ जानकारी प्राप्त गरेँ। यहाँ भजन कीर्तन गइरहेको दृश्यलाई पनि तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ अरू ज्येष्ठ नागरिकहरू एउटा बचतबाट भ्रमणमा आएको पनि यहाँ हामी खिच्दैछौँ र पाठीभाडा मन्दिर गुन्दु गाविस वडा नम्बर 7 अवस्थित छ यो। यही हो पाठीभाडा मन्दिर, नयाँ पर्यटकीय गन्तव्यको रूपमा अहिले हामी यहाँ आन्तरिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले पनि थुप्रै भक्तालुहरू यहाँ आएको देखिन्छ भने यहाँ नेवारहरूको बस्ती पनि रहेको छ यहीँ पाठीभाडा नजिक। र अर्को गुन्द्रुक गाविसको अनुपम दृश्य भन्दा पनि अलि हुसु लागेको कारणले गर्दाखेरि यस पस्ताउन सकेन।